थ्याङ्क यू भन्ने हौ एकछिन न वाटर बोतल पक्रा न के हो खै थ्याङ्क यू भनेको हेर मन पर्यो के छ हेर यसमा ओ माई गॉड होइन साइडमा पनि छ हेर न साइडमा यता छ रियल वाला लुक एट दिस त्यसमा तिमीले हाल्नुपर्छ नि को हो यो शपकिपर को हो हेर मसिन तिमी सेल गर न यहाँ मसिन यहाँ वेट गर्नु हेर त्यसमा प्राइस निकाल ह्याप्पी ऊ तिम्रो ट्रली ब्याग त्यो भित्र हेर के छ 5 रुपैयाँ पैसा त प्राइस ऊ ट्रली ब्याग भित्र के छ पैसा खोइ प्लास्टिकमा राखिदिएको छु के छ देखाऊ गिभ मी द्याट जुस आहा आइछ ल पैसा दिनु मन पर्यो यु लाइक इट प्रेम पनि आएको थियो रिटर्न गरिदियो प्रेम किनिदिन्छु कि बादमा डोन्ट बी स्याड किन भन त किन भन न किन यत्रो ठुलो किन्यो नि त त्यही भएर यत्रो ठुलो किन्यो नि त नानी याङ्जीको जुस रुनु हुँदैन वेइङ मसिन राख म मम्मी होइन यत्रो राम्रो किनिदिए यो मन परेन म भने त त्यो अलिक पछि किनिदिन्छु अम्बो पैसा पनि लेखेको रहेछ यहाँ 5 रुपिस 2 रुपिस 99 पैसा ओ डलरमा पो रहेछ त हौ अब यस्तो रुड बिहेभ होइन है टिटी अब यस्तो नगर न वाउ आई वान्ट दिस एप्पल जुस आई वान्ट एप्पल जुस